गजाननं भूतगणादिसेवितम् कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम्। श्रीमद् गणेश पुराण को उपासना खण्ड को 7औं अध्यायमा अब ऋषिहरूले भन्नुहुन्छ, सुतजी महाराज, भृगु ऋषिको आश्रममा गइसकेपछि सोमकान्त नाम गरेका राजाले के गर्नुभयो? हे सर्वज्ञ ऋषि, भृगुले कस्तो प्रकारको उपाय बताउनुभयो? हे सुतज्यू, हामी श्रद्धालु श्रोताहरूलाई अरू कथा पनि सुनाउनुहोस्। हजुरका मुखबाट उपदेश अमृत पान गरेर हामी कहिल्यै पनि अगाउँदैनौं। यस्तो प्रकारको प्रश्नलाई सुनिसकेपछि सुतजी महाराजले भन्नुहुन्छ, हे भाग्यशाली ऋषिहरू, हजुरहरू त स्वयं ज्ञानका सागर हुनुहुन्छ, तर पनि मलाई मान्यता दिएर राम्रो कुरा सोध्नुभयो। जुन श्रोता अथवा वक्ता कुनै कथा आरम्भ गरेर त्यसको अन्त्यमा पुग्दैन, जसले महत्त्वपूर्ण ग्रन्थ लेखेर पाठ गर्दैन, अपितु अरूले मिहिनेत गरेर लेखेको पुस्तक पाएमा मात्र वाचन गर्दछ, जसले पुस्तक चोर्ने काम गर्दछ, जुन शिष्यले गुरुलाई सोध्दैन र जुन गुरुले शिष्यले प्रश्न गर्दा उत्तर दिँदैनन्, ती सबै मूक र बधिर हुने कुरा यस श्लोकमा देखिएको छ। हे मुनिहरू, हजुरहरूको जिज्ञासालाई आत्मसात गरेर म सोमकान्त नाम गरेका राजाको कथा बताउँदछु। हजुरहरू आदरपूर्वक त्यो कथालाई सुन्नुहोस्। त्यो रात बितेपछि अर्को दिन सूर्यनारायणको उदय भयो र भृगु ऋषिले स्नान, सन्ध्या, जप र होम सम्पन्न गरेर स्नान र सन्ध्योपासनपछि आफ्नी पत्नी र अमात्यहरूका साथमा रहेका राजा सोमकान्तलाई तिनकै पूर्वजन्मको कथा सुनाउनका निम्ति आरम्भ गर्नुभयो। भृगु नाम गरेका ऋषिले भन्नुहुन्छ, विन्ध्याचल नजिकै रहेको रमणीय कोल्हार नगरमा अत्यन्त धनी चिद्रूप नामक वैश्य बस्दथे। त्यो कोल्हार नाम गरेको नगरमा धेरै धन सम्पत्ति आर्जन गरेका चिद्रूप नाम गरेका वैश्य बस्दथे। उनकी पत्नी सुलोचना अत्यन्त राम्री, सुशील, सुन्दर र दान गर्ने स्वभाव भएकी नारी थिइन्। तिनले आफ्ना पतिको आज्ञालाई कहिल्यै पनि उल्लङ्घन गर्दैनथिन्। हे राजा सोमकान्त, हजुर पूर्व जन्ममा तिनै सुलोचनाका छोरा भएर जन्मनु भएको थियो। तिनै सुलोचनाको छोरा भएर हजुर जन्मिनु भएको। हजुरको नाम उनीहरूले के भयो त ती वैश्य दम्पतिले ब्राह्मणबाट जुराएर हजुरको नाम कामन्द भनेर राखेका थिए। वृद्धावस्थामा जन्मनु भएको एउटा मात्र छोरा हुनुभएका कारण हजुरका माता पिताले हजुरप्रति अत्यन्त गहिरो स्नेह प्रेम गर्दथे। हजुर जब युवावस्थामा पुगेपछि हजुरका माताजी, पिताजी, आमा वैश्य दम्पतिले प्रशस्त धन खर्च गरेर ठुलो कौतुकका साथ मङ्गल उत्सव गर्दै हजुरको विवाह गरिदिए। मृगका जस्ता आँखा भएकी कुटुम्बिनी नामक एउटी कोमलाङ्गी नारी हजुरकी पत्नी भएर आइन्। हजुरकी पत्नी कुटुम्बिनी हजुरप्रति के थिइन्? अत्यन्त अनुरक्त थिइन्। तिनले श्रद्धा र प्रेमका साथमा ब्राह्मण, देवता र अभ्यागतहरूको सेवा गर्दथिन्। वास्तवमा ती सुन्दरी संसारका नारी रत्नहरूमा पनि अत्यन्त उत्तम नारी रत्न थिइन्। तिनले सबैप्रति कुटुम्बको जस्तो व्यवहार गरेर आफ्नो कुटुम्बिनी भन्ने नामलाई सार्थक तुल्याएकी थिइन्। कामदेवकी प्यारी रति जस्ती ती सुन्दरी पत्नीबाट 7 भाइ छोरा र 5 बहिनी छोरीहरू जन्मे। छोराछोरी जन्मेका धेरै दिनपछि हजुरका पिता दिवंगत भए। हजुरकी आमा सुलोचना पनि पतिव्रता नारी भएका कारण आफ्नो पतिको मृत्युमा अत्यन्त दुखी भएर आफू पनि दिवंगत हुन पुगिन्। माता र पिताको मृत्युपछि तपाईँ आफ्ना दुर्व्यसनी मित्रहरूका साथमा लागेर खराब प्रकारको कुलतमा फस्नुभयो। हजुरले आफ्ना बाबुको ठुलो सम्पत्ति र धनको नाश गर्नुभयो। हजुरले धन चोरेर हजुरको धन धेरैले चोरेर हरे। श्री सम्पत्ति नष्ट भ्रष्ट भयो। हजुर आफैले पनि दुरुपयोग गर्नुभयो। यसरी हजुरका बुबाले आर्जेको कमाएको असंख्य धनराशि समाप्त भयो। यसरी अनेक प्रकारका खराब कर्महरू गर्दै हजुरका दिनहरू बित्न थाले। हजुरकी धर्मपत्नी कुटुम्बिनीले चिन्तित भएर हजुरलाई पटक पटक त्यसो नगर्न अनुरोध गरिन्। तर पनि परन्तु हजुरले कुटुम्बिनीका कुरा कहिल्यै पनि सुन्नु भएन, बरु आफ्ना बुबाको घर नै बेचिदिनु भयो। बालक बालिकाका साथमा रहेकी बिचरी ती कुटुम्बिनी अब एक्ली भइन्, अनाथ भइन्। के खानु, कहाँ जानु, कहाँ बस्नु, यस्ता प्रश्नहरू उनका सामुमा थिए।
अन्तमा उपाय नभएर हजुरसँग आज्ञा मागिकन उनी आफ्ना लालाबाला साथमा लिएर आफ्ना पिताको घरतर्फ लागेन्। बालबच्चाको पालन पोषणका लागि हजुर जस्तो यस्तो खराब प्रकारको व्यक्ति अथवा यस्तालाई छोडेर तिनले माइतको शरण लिनु पर्यो। त्यसपछि तपाईँ चरित्रहीन हुनुभयो र मदिरापान गरेर पागल जस्तो हुने अन्याय गर्ने मत्ता हात्ती झैँ हुनुभयो। हजुरले परधनको अपहरण गर्नुभयो, अरूका धर्महरूलाई लुट्नुभयो, अरूको धन सम्पत्तिलाई लुट्न थाल्नुभयो, गाउँ गाउँमा चोरी डकैती गराएर त्राही त्राही मचाउनुभयो। हजुरले जनताको कति अपकार गर्नुभयो त्यसको ठेगान रहेन। जुवा खेल्ने काममा आफूलाई वीर ठान्ने तपाईँ पापको पुञ्ज नै बन्नुभयो। हिंसासँग विहार गर्दै हजुरले निर्बलसँग सूर्याई देखाउनुभयो। जुन मानिसहरू हजुरको सङ्गत पाएर रमाउँथे तिनीहरूबाट धेरै धन सम्पत्ति लिएर हजुरले खाने पिउने काम गर्नुभयो। कतिपय प्रकारका ठाउँमा हजुरले पैतृक सम्पत्ति धितो राखेर पैसा ल्याएर चलन गर्नुभयो। कतिपय आफ्ना मित्रहरूसँग गएर अनेक न्यु बनाएर पैसा ल्याउनुभयो। फेरि नगरका ठुला बडा मानिसहरू कहाँ गएर पनि उधारो धन ल्याएर त्यसको दुरुपयोग गर्नुभयो। हजुरले झुटो शपथ खाने काम गर्नुहुन्थ्यो। असत्य भाषण गरेर सुन्दर युवतीहरूका नजिकमा गएर झुटा मानिसहरूलाई साक्षी राखेर तिनीहरूको सम्पत्ति लिनुहुन्थ्यो। हजुरको यस्तो चरित्रबाट कोल्हार नगरका सबै मानिसहरू घरभित्र रहेको प्रचण्ड सर्पसँग डराए झैँ डराउँदथे। खिरमा ओदाने काँडो परे जस्तै हजुर पनि अरूका निमित्त असह्य हुनुभयो। त्यसपछि त्यहाँका जनताले आफ्ना राजासँग अनुमति लिएर हजुरलाई कोल्हारपुरबाट टाढा भगाए। भागेर ज्यान जोगाउन वनमा पुगेका हजुरले अनेक जीव जन्तुहरूको हत्या गर्नुका साथै बाटोमा हिँड्ने पुरुष बालक वृद्धहरूको स्त्रीहरूको हत्या गर्नुभयो। यसरी हत्या गर्नुभयो। त्यसबेला हजुर बाघलाई देखेर ब्वाँसो र मृग भागे जस्तै बलिया मानिस देखेपछि डरले भाग्नुहुन्थ्यो। हजुरले भौतारिने क्रममा माछा, बकुल्ला, सारस, कुखुरा, ब्वाँसा, मृग, बाँदर, कोइली, गैंडा, खरायो जस्ता धेरै प्राणीहरूको पनि हत्या गरेर पाप कर्मबाट दिनहरू बिताउँदै जानुभयो। हजुरले पर्वतको गुफामा बस्ने सिंह, बाघ, स्याल जस्ता प्राणीलाई ढुङ्गाले हानेर गुफाबाट बाहिर निकालेर मार्ने काम गर्नुभयो। अनेक ठाउँमा रहेका आफ्नो जस्तै स्वभाव भएका दुष्ट चोर र डाकाहरूलाई जम्मा गरेर त्यसपछि हजुरले पर्वतकै गुफाभित्र काठ, ठेला र ढुङ्गाद्वारा उत्तम विशाल एक कोषसम्म फैलिएको अनेक आश्चर्यदायक विषयवस्तुले भरिएको घर बनाउनुभयो। हजुरसँग र सामाजिक परम्परासँग डराएका हजुरका ससुराले लाला बालाहरूका साथमा तपाईँकी पत्नीलाई त्यहीँ पुर्याए। हजुरका छोराछोरीहरू उत्तम वस्त्र र अलङ्कारले सुहाएका थिए र तपाईँकी पत्नी देवाङ्गना झैँ शोभायमान थिइन्। हजुर भने चोर र डाकाहरूका साथमा जीवनयापन गरिरहनु भएको थियो। हजुर बाटोमा हिँड्ने चेलीबेटीहरूलाई, बटोहीहरूलाई लुट्ने र मार्ने काम गर्दै गुफामा गएर लुक्नुहुन्थ्यो। हजुरसँगै स्त्री र बच्चाहरूका साथमा रहेका कतिपय चोरहरू रहने गर्दथे। हजुर भने तिनकै राजा सरह जीवन बिताइरहनु भएको थियो। कुनै दिन मध्याहमा एकजना विख्यात विद्वान ब्राह्मण गुणवर्धन बाटामा हिँडिरहेका थिए। ती एक्लै थिए। तिनलाई देखेर हजुरले आक्रमण गर्नुभयो। उनको दायाँ हात समातेर ल्याएर बाँध्नुभयो। बिचरा काँपिरहेका ती ब्राह्मणले हजुरको व्यवहारलाई देखेर डराएर हजुरलाई यमराज समान ठाने। तिनले अब मेरो अन्त हुन्छ भन्ने कुरा जानेर केही बेर मूर्छित भएर होसमा आएर जीवन दानका लागि हजुरसँग प्रार्थना गरे। अत्यन्त करुणामय वाक्य उच्चारण गरी हजुरलाई उद्बोधन गर्दै भने गुणवर्धनले भन्दछन्, धनवान शुभगो भूत्वा कथम माम हन्तुमिच्छसि। गुणवर्धनले भने, हे सज्जन, हजुर धनवान र सुन्दर हुनुहुन्छ। म ब्राह्मण हुँ, भर्खर विवाह भएकी युवतीको पति पनि हुँ। म शान्त स्वभावको छु र मैले केही अपराध गरेको पनि छैन। हजुरले मलाई किन मार्दै हुनुहुन्छ? तसर्थ दुर्बुद्धिको भावना छाडेर धर्ममा बुद्धि लगाउनुहोस्। मेरी पहिली पत्नी दिवंगित भएकी हुन्, त्यसपछि मैले दोस्रो विवाह गरेको छु। आफ्नो आचारमा निष्ठा राख्ने मेरी पत्नी छन्, त्यसैले मैले त पितृऋण तिर्न धर्मपूर्वक सन्तान वृद्धि गर्न र अत्यन्त उत्तम गृहस्थ जीवन बिताउनका निम्ति विवाह गरेको छु। त्यसैले मैले उत्तम गृहस्थ जीवन बिताउन चाहन्छु। यसबेला हजुरले मलाई मारिदिनु भयो भने म बिना उनको पनि जीवन व्यर्थ हुनेछ। तिनीलाई छाडेर जाने मेरो जीवन पनि व्यर्थ हुनेछ। हे सज्जन, हे दयालु, हजुर मेरा पिता र दयालु माता पनि बन्नुहोस्। म हजुरको पुत्र हुँ भन्ने सोच्नुहोस्, किनभने शास्त्रहरूमा भयबाट मुक्ति दिलाउने र प्राण दिने मानिसलाई समेत पिता भनिएको छ।
शरणमा आएका मानिस र ब्राह्मणको हत्या डाकाहरूले पनि गर्दैनन्। म शरणमा आएको छु, म योग्य ब्राह्मण हुँ, तसर्थ हजुरले मलाई छोडिदिनुहोस्। यसरी बिन्ती गर्दा गर्दै पनि हजुरले मलाई मार्नुभयो भने हजारौं कल्पसम्म नरक भोग गर्नुपर्नेछ। हजुरले मलाई मारेर प्राप्त गरेको धन र पदार्थको भोग गर्ने हजुरकी स्त्री, पुत्र, मित्र र अरू सम्बन्धी मानिसहरू पापका फलभागी हुने छैनन्। हजुरले नै पाप भोग्नु पर्नेछ। हजुरलाई ठग्ने ती त सुखी हुनेछन्, तर हजुर भने कति जन्मको प्रयासबाट पापमुक्त हुनुहुनेछ त्यो चाहिँ म भन्न सक्दिनँ। जय जय श्री गणेश पुराणे उपासना खण्डे सोमकान्त पूर्वजन्म कथनम नाम सप्तमोऽध्याय। नारायण हरि हरि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समादरणीय भक्तवृन्द, यहाँहरूले निरन्तर रूपले कथा श्रवण गर्नका निम्ति कृपया हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। जय श्रीमन्नारायण।